आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइन टिममा यहाँहरूलाई स्वागत छ। निर्वाचनको सिलसिलामा अहिले हामी सुनसरी क्षेत्र नम्बर एकको धरानमा आइपुगेका छौँ र धरानमा सत्ता गठबन्धनबाट पनि प्रतिनिधि सभामा उम्मेदवार हुनुहुन्छ, त्यस्तै गरेर नेकपा एमाले र राजपा बिचमा पनि जसपा बिचमा पनि गठबन्धन छ र त्यसबाट पनि उम्मेदवार हुनुहुन्छ, तर छुट्टै एकजना स्वतन्त्र उम्मेदवार पनि प्रतिनिधि सभामा एकदम सशक्त रूपमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ मनोज मेन्डाङ्ग, स्वागत छ। धन्यवाद सर। दुईवटा ठुल्ठुला गठबन्धनका बिचबाट स्वतन्त्र तर्फबाट उम्मेदवार दिनुभएको छ, कतिको डर लागिरहेछ? डर लागेको छैन, जनताहरू मेरो साथमा हुनुहुन्छ, उहाँहरूको पार्टीको गठबन्धन चाहिँ छ, पार्टीका कार्यकर्ता र नेताहरूको गठबन्धन चाहिँ मसँग छ, त्यस अर्थमा म उहाँहरूसँग त्रसित होइन, डर लागेको होइन, कि उहाँहरू चाहिँ मसँग डराइराख्नु भएको छ। तपाईँलाई चाहिँ कसको सहयोग छ? मलाई यहाँका सबै पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, चाहिँ तपाईँको नेकपा माओवादी, इभन चाहिँ नि हाम्रा अशोकजीकै पार्टी, जसपाका नेता कार्यकर्ताहरूले सबैले नै मलाई सहयोग गर्दै हुनुहुन्छ। त्यसका अलावा धरानका सबै मतदाताहरू, त्यो वृद्ध या युवा, सबै खालका चाहिँ नि मतदाताहरू, जसमध्ये खेलाडीहरू पनि छन्, युवाहरू पनि छन्, तपाईँका कलाकारहरू पनि छन, विभिन्न धर्म धर्मावलम्बीहरू पनि छन्, सबै पक्षका, सबै तह र तब्काका मान्छेहरू अहिले मेरो पक्षमा उभिनु भएको छ र उहाँहरूले यो जुन मत माग्ने क्रममा म जति पनि ठाउँमा पुगेको छु, उहाँहरूको अभूतपूर्व खालको चाहिँ एउटा शुभेच्छा चाहिँ मैले प्राप्त गर्दै आएको छु। पार्टी अबको निर्णय अथवा नेकपा एमालेमा तपाईँ हुनुहुन्थ्यो, नेकपा एमालेको आफू त्यत्रो लामो समय योगदान गरेको पार्टी छाडेर, पार्टीको निर्णयलाई उल्लङ्घन गरेर किन उम्मेदवारी दिनुभयो? पार्टीले त तपाईँलाई राम्रै सम्मान दिएको थियो त फेरि। पार्टीले सम्मान दिए या अपमान दिए त्यो त अब राजनीतिक नेता कार्यकर्ता, म स्वयंलाई चाहिँ नि अनुभव हुने कुरा हो, अनुभूति हुने कुरा हो र यस क्षेत्रका जनताहरूलाई अनुभव हुने कुरा हो। यस क्षेत्रका पार्टीहरू, राष्ट्रिय पार्टीहरूले चाहिँ हाम्रो क्षेत्रलाई, सिङ्गो क्षेत्रलाई उपेक्षा गर्दै आयो र क्षेत्रलाई मात्रै उपेक्षा गरेन, यस क्षेत्रका नेता र कार्यकर्ताहरूलाई पनि उपेक्षा गर्दै आयो। कहिले पनि हाम्रो भावनालाई कदर गरिएन र हाम्रो भावनामाथि कुठाराघात गर्दै आइयो र अहिले त यस्तो अवस्था आयो कि हाम्रो नेता चुन्नको लागि पनि अब हाम्रो अधिकार रहेन, होइन, हाम्रो विकास र निर्माणका चाहिँ नि प्राथमिकताहरू तोक्ने अधिकार पनि अब हामीसँग रहेन र हाम्रा अनुरोधहरू, हाम्रा अनुनय विनयहरू, हाम्रा चाहिँ नि अपिलहरू केही कुराको पनि सुनवाई भएन। त्यो चाहिँ के थियो त धरान अपिल के थियो, अनुनय विनय के थियो? धरानको विकासको सवालमा हामीले जति पनि मागहरू गरेका छौँ, ती मागहरूको बारेमा न काङ्ग्रेसका नेताहरूले चाहिँ नि हाम्रो अपिललाई सुनवाई गरे, न एमालेका नेताहरूले चाहिँ नि सुनवाई गरे, यी दुवै पार्टीका नेताहरूले नेतृत्व गरेका धेरै सरकारहरू भने, ती सरकारहरू बन्दाखेरि हामीले धेरै कुराहरू चाहिँ तपाईँको अपिलहरू गऱ्यौँ, ती अपिलहरू केही कुराको पनि, कुनै पनि अपिलहरू सुनवाई भएन। त्यति मात्रै नभएर अहिले त यस्तो अवस्था आयो कि अब हामीले भोट हाल्ने नेता पनि उहाँहरूले नै पठाइदिने र हामीले भोट हाल्नुपर्ने र उहाँहरूलाई नेता बनाएर पठाइदिनुपर्ने अवस्था आइसकेको अवस्थामा विद्रोहको खाँचो देखियो र त्यो विद्रोह गर्ने नेतृत्व चाहिँ मैले लिएँ। त्यस अर्थमा यो मेरो उम्मेदवारी चाहिँ यस क्षेत्रका नेता कार्यकर्ता मात्रै नभएर यस क्षेत्रलाई उपेक्षा गरेर हेर्ने राष्ट्रिय पार्टीका नेताहरूको निर्णयका विरुद्ध, उनीहरूको मानसिकताको विरुद्धको चाहिँ नि मेरो विद्रोह हो र यसको मतलब स्थानीय नेतालाई टिकट दिएनन् पार्टीहरूले भन्ने कुरा हो कि अहिले सबै जसले टिकट पाएछन् उनीहरू कोही स्थानीय होइनन् भन्ने तपाईँको भनाइ? अहिले पाएका नेताहरू, हामी त टुरिस्ट नेता भनिरहेका छौँ, उहाँहरू धरानका पनि होइनन् र उहाँहरूले धरानमा समय पनि दिनुभएको छैन, यस्ता नेता पनि छन् पाँच वर्ष अगाडि एउटा पार्टीसँग गठजोड गरेर आउनुभयो र पाँच वर्ष फेरि चाहिँ नि उहाँ अनुहार देखाउन आउनुभएको छ र अर्कै पार्टीसँग गठबन्धन गरेर आउनुभएको छ र हामीले सर्वसम्मत
नेता चुनाएर चुनेर पठाएका नेतालाई पनि जाने तपाईको लात हान्ने काम भयो र त्यो निर्णयप्रति त्यो अकर्मण्य निर्णयप्रति चाहिँ हाम्रो विद्रोह हो। एमालेले तपाईलाई टिकट नदिएकोमा तपाईको विद्रोह भन्नु पनि मिल्छ हैन कुरा? त्यो कुरा सत्य होइन। म टिकटको आकांक्षी होइन र एमाले भित्रकै कुरा गर्ने हो भने हामीले पूर्व माननीय जयकुमार राईलाई नै हामीले सर्वसम्मतिले सिंगल नाम पठाएका थियौँ तर त्यो नामलाई चाहिँ नै लत्याएर अहिले अशोक कुमार राईलाई पठाउने काम भएको छ र त्यसको विरुद्धमा यो कदम हो र मैले चाहिँ नि न प्रदेशसभा न चाहिँ नि तपाईँको सङ्घीय सांसद मैले कुनै कतै पनि कुनै पनि चाहिँ स्थानमा मेरो आकाङ्क्षा होइन। त्यति मात्रै होइन म समानुपातिक पनि लड्दिनँ। मलाई चाहिँ नि पछाडि चाहिँ नि अप्पर हाउसमा पनि मेरो कुनै इच्छा छैन। म चाहिँ पार्टीलाई एकताबद्ध गराएर एक ढिक्का गराएर लान चाहन्छु। तपाईँहरू चाहिँ नि पार्टीलाई एक ढङ्गले एक ढिक्का बनाएर लानुहोस्, मेरो सपोर्ट रहन्छ भन्ने मेरो चाहिँ आवाज त्यही हो। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता। एमालेको आफ्नै उम्मेदवार भएको भए तपाईँले यो विद्रोह गर्नुहुन्न जरुरी थिएन। हामीले जुन सर्वसम्मतले पठायौँ नाम, ती नाम आउने बित्तिकै यो चाहिँ हामी सबै एक भएर चाहिँ अगाडि बढ्थ्यौँ र अहिलेसम्म गिरेको साग पनि हामी बचाउँथ्यौँ र यो जसरी एमालेको अखडाको रूपमा लिइन्छ त्यो एउटा इतिहास वाम अखडाको रूपमा लिइन्छ त्यो इतिहासलाई बरकरार राख्नको लागि हामी सक्षम हुन्थ्यौँ। केन्द्रका नेताहरूको अकर्मण्य निर्णयका कारणले गर्दा अहिले यो विडम्बना भएको छ। तपाईँ अब हिजोसम्म नेकपा एमालेमै हुनुहुन्थ्यो, एमालेकै नेता हो, कतै बजारमा सुनिन्छ हल्लाहरू कि केपी ओलीले नै तपाईँलाई यसो ब्याकअप छ उठाउनु भयो उहाँले नै भन्ने छ। अस्तिको भाषणले पनि तपाईँलाई अलिक सहयोग त पुग्यो होला होइन? भाषणले सहयोग पुग्यो भन्दा त सहयोग मलाई चुनाव जितको नजिक लान चाहिँ सहयोग पुगेको छ होइन। उहाँले त्यहाँ भन्नुभएको छ यो दिदा नखाने राति कोल चाट्ने भन्नुभएको छ। उहाँले कतिखेर मलाई टिकट दिनुभयो मलाई थाहा छैन, कतिखेर आश्वासन दिनुभयो मलाई चाहिँ थाहा छैन होइन। र विगत वैशाख 30 गतेमा भएको स्थानीय निर्वाचनमा म प्रत्याशी थिएँ, मेयरको रूपमा प्रत्याशी थिएँ र पार्टी केन्द्रले पनि मलाई मेयर बनाउने निर्णय गरिसकेको अवस्थामा पनि उहाँले चाहिँ नि आफ्नो नजिकका मान्छे गोजीका मान्छेलाई चाहिँ नि उम्मेदवार बनाएर पठाउनुभयो र हामीले सहज ढङ्गले जित्ने चुनाव पनि हामीले नराम्रोसँग पराजित हुनु पऱ्यो र त्यस अर्थमा उहाँको आरोपमा चाहिँ नि कुनै दम छैन, तुक छैन। त्यो कुरा यस क्षेत्रका कुनै पनि जनताहरूले कार्यकर्ताहरूले पत्याएका छैनन् र पत्याउने कुरा पनि होइन। उहाँको भनाइअनुसार त तपाईँले अघि भाषै प्रयोग गर्नुभयो होइन, दिँदा नखाने राति कोल चाट्ने भनेर तपाईँलाई उठ्न भनेको थियो उठ्नु भएन भन्ने खालको उहाँको आशय हो नि त? मलाई थाहा छैन उहाँले कतिखेर मलाई उठ्न भन्नुभयो, कतिखेर मलाई आश्वासन गराउनु भयो मलाई चाहिँ थाहा छैन। भनेपछि एमालेका अध्यक्षले ग्रिन सिग्नल दिनुभएको छैन तपाईँलाई यो उठ्नलाई? ग्रिन सिग्नल दिने भए यो हविगत एमालेको भइरहन्थ्यो, एमालेको सत्ता त स्थानीय सत्ता भइसकेको हुन्थ्यो। यदि मलाई चाहिँ नि मेयरको क्यान्डिडेट दिएको भए यहाँका सारा चाहिँ नि कार्यकर्ताहरू चाहिँ नि जमजमाएका थिए, यहाँका कार्यकर्ता मात्रै होइन सिङ्गो नगरवासीहरू अब योग्य र सक्षम मेयर पाउने भयो भनेर जमजमाएका थिए। अब त्यस्तो अवस्थामा उहाँले आफ्नो पकेटको मान्छे ल्याएर उभाउनु भयो, अब उहाँको उम्मेदवारी सँगसँगै हाम्रो हार निश्चित थियो र त्यसको प्रतिक्रिया पनि मैले त्यतिखेर दिएको थिएँ। त्यति हुँदाहुँदै पनि पार्टीको निर्णयलाई चाहिँ नि शिरोधार्य गरेर गएको हो, जाँदा जाँदा पनि हामीहरू नराम्रोसँग हार्यौँ। भोलि तपाईँ विजयी नै हुनुभयो भने पुनः एमालेमै फर्किनुहुन्छ होला होइन? अब म अब थुकेको थुक चाट्ने खालको मान्छे म परिनँ, म वचनमा पक्का मान्छे। मैले जतिखेर विद्रोह गरेर उम्मेदवारी दिएँ, उम्मेदवारी दिएकै क्षणदेखि म एमालेको साधारण सदस्य पनि नरहेको घोषणा गरिसकेको छु र त्यति मात्रै होइन पार्टीले मलाई कारवाही पनि गरिसकेको छ, उहाँहरूको प्रक्रिया आफ्नो ठाउँमा छ र मैले पटक पटक सञ्चार माध्यमहरूद्वारा भनेको छु कि मेरो स्ट्याटस चाहिँ अब स्वतन्त्र हुन्छ, म एउटा स्वतन्त्र वामको रूपमा रहन चाहन्छु र म विजयी भएर संसदमा गएँ भने पनि मेरो भूमिका चाहिँ नि स्वतन्त्र सांसदको रूपमा रहनेछ र सरकारलाई चाहिँ नि विरोध गर्ने हो या सपोर्ट गर्ने भन्ने कुरा चाहिँ उसको काम र कारवाही उसका गुण र दोषका आधारमा चाहिँ विरोध या समर्थन गर्ने मेरो भूमिका रहन्छ। अब एउटा स्वतन्त्र व्यक्ति संसदमा गएर के गर्छ भन्ने प्रश्न त छँदैछ, जुन तपाईँलाई पनि थाहा छ। त्यत्रो ब्याकअपमा त्यत्रो ठुलो पार्टी रहन्छ, त्यत्रा कार्यकर्ता हुँदा त केही गर्न नसक्ने अवस्थामा एकजना स्वतन्त्र सांसद गएर त्यो संसदमा के होला भन्ने छ नि विपक्षीको। त्यो त हो, फेरि हाम्रो सङ्ख्या नै गनिन्छ होइन यो संसदीय व्यवस्थामा।
गणितकै कुरा आउँछ तर आगो सल्काउन चाहिँ तपाईको औल्ठे चाहिदैन झिल्को भए पुग्छ हैन त्यो झिल्को मनोज म्याङ्गो बन्न सक्छ र अहिले सम्म पार्टीका नेताहरु पार्टीका सांसदहरु जति रहे र संसदमा राष्ट्रविरोधी निर्णयहरु गरिरहँदा सम्झौताहरु गरिरहँदाखेरि पनि उनीहरु चाहिँ नि मुख दर्शक भएर बस्नुपर्ने अवस्था पार्टीको व्हिपका आधारमा उहाँहरुले आफ्नो मुख बन्द गर्नुपर्ने आफ्नो विवेक बन्द गर्नुपर्ने अवस्था रह्यो अब त्यो अवस्थामा चाहिँ स्वतन्त्र सांसदहरुको धेरै ठूलो भूमिका रहन्छ भन्ने चाहिँ नि मैले विश्वास लिएको छु र जनताहरुको आवाज सिंगल स्वतन्त्र सांसद किन नहोस् सिंगल सांसदले पनि जनताको आवाज बोल्यो भने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन सक्छ भन्ने मैले विश्वास लिएको छु अब तपाईको अघि अलिअलि भन्नुभयो राजनीतिक कुरा भयो अब विकासका एजेन्डाहरु के छ स्थानीय तहमा तपाईको मुद्दा के अथवा तपाईलाई सुनसरी क्षेत्र नम्बर 1 का जनताले मतदाताले किन भोट दिने भने भने के हुन्छ त हैन यस क्षेत्रलाई शिक्षा स्वास्थ्य र पर्यटनको एउटा केन्द्र र औद्योगिक र व्यापारिक केन्द्र बनाउने लक्ष्य धरानले त राखेकै थियो र त्यो लक्ष्य र त्यो दूरभिजन निर्माण गर्ने व्यक्ति पनि मै थिए हैन नगर प्रमुखको हैसियतमा रहँदाखेरि र यसैलाई चाहिँ नि विस्तार गरेर यस क्षेत्रको विकासका लागि विशेष गरेर यो धार्मिक पर्यटन प्रवर्धन गर्नका लागि यो क्षेत्र चाहिँ हिन्दू धर्मावलम्बीहरुको लागि अत्यन्तै महत्त्वपूर्ण मठ मन्दिरहरु यहाँ रहेका छन् र ती मठ मन्दिरहरु जस्तै पिण्डेश्वर बाबा धाम दन्तकाली बुढा सुब्बा पञ्चकन्या विष्णुपादुका बरा क्षेत्र औलिए बाबा रामधुनी यस्ता महत्त्वपूर्ण चाहिँ तपाईको धार्मिक क्षेत्रहरु छ ती धार्मिक क्षेत्रहरु चाहिँ एउटा राष्ट्रिय कार्यक्रम अन्तर्गत नै सडक सञ्जालहरुबाट जोड्न सकियो भने चाहिँ एउटा महत्त्वपूर्ण धार्मिक केन्द्रको रूपमा विकास गरेर चाहिँ नि यसलाई धार्मिक पर्यटनको क्षेत्रको रूपमा विकास गर्न सकिन्छ अर्को चाहिँ यो प्राकृतिक हिसाबले धरान र एक नम्बर क्षेत्र अत्यन्तै सुन्दर छ यहाँ धेरै पहाड छ चारखोसे झाडीहरु छन् खोला नालाहरु छन् ती क्षेत्रहरुको क्षेत्रहरुसम्म चाहिँ नि सडकहरुको विस्तार गरेर जान सक्यो स्तरीय सडकहरुको विस्तार गरेर जान सकेको अवस्थामा लगानीकर्ताहरुलाई चाहिँ नि आकर्षण गरेर त्यो क्षेत्रको विकास सहज ढंगले गर्न सकिन्छ भन्ने मेरो ठम्याई हो त्यस अर्थमा विशेष गरेर यस क्षेत्रका सडक सञ्जालहरुको विकास चाहिँ 5 वर्ष भित्र केन्द्रको सरकार प्रदेश सरकार स्थानीय सरकारको बजेटहरुलाई संयोजन गरेर स्थानीय विकास र निर्माणको प्राथमिकताका आधारमा चाहिँ हामीहरूले योजना बनाउने र त्यसलाई बजेट विनियोजन गर्दै कार्यान्वयन गर्ने भने चाहिँ 5 वर्षमा चाहिँ उल्लेख्य कामहरु गर्न सक्छौं भन्ने चाहिँ मलाई विश्वास छ है र त्यो संयोजनकारी भूमिका चाहिँ यहाँको संघीय सांसदले गर्नु सक्दछ र त्यसको अभिभावकत्व चाहिँ म लिन सक्छु भन्ने मेरो आत्मविश्वास हो अब तपाईको विजय कति सम्मुख हुनुहुन्छ कति निकट हुनुहुन्छ विजयको सम्भावना छ तपाईको मैले त अघि भनिसके सबै त मेरो पक्षमा हुनुहुन्छ ठूला ठूला गठबन्धन नाममा पार्टीहरूले गरेका छन् तर ती पार्टी र नेता ती पार्टीका नेता र कार्यकर्ताहरू मेरो पक्षमा हुनुहुन्छ सारा जनताहरू मेरो पक्षमा हुनुहुन्छ त वृद्ध बालक नभन्नुहोस् वृद्ध युवाहरू सबै मेरो पक्षमा हुनुहुन्छ यहाँका कलाकारहरू यहाँका चाहिँ तपाईँको खेलाडीहरू यहाँका विभिन्न पक्षका मान्छेहरू विभिन्न धर्मावलम्बीहरू विभिन्न संस्थाका मानिसहरू सबै चाहिँ नि अहिले मेरो पक्षमा देखिनु भएको छ त्यो अर्थमा मेरो जित सुनिश्चिततातिर चाहिँ नि अगाडि बढिरहेको आभास मिल्छ यसअघि सबभन्दा स्थानीय तहको निर्वाचनमा स्वतन्त्रले यहाँ बाजी मारेकोले त्यतातिर तपाईँलाई आकर्षित गरेको कि स्वतन्त्र बन्न भन्ने पनि रहेछ त्यो त मेरो इतिहासै बताइसकेँ मैले तपाईँलाई अब त्यो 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 खालको आकर्षण होइन र मलाई चाहिँ उम्मेदवार बन्ने कुनै रहर होइन यो त बाध्यताको उपज मात्रै हो म चाहिँ सांसद बन्ने मेरो रहरै होइन साह्रै हामीलाई हेपे त्यसले गर्दा चाहिँ एउटा एकचोटि यिनीहरूलाई चुनौती नै दिइहालौँ भनेर मैले नेताजीहरूलाई चुनौती दिएको हो तपाईँको मुख्य प्रतिस्पर्धीको मेरो मुख्य प्रतिस्पर्धी चाहिँ नि अब मैले इज्जत राख्नको लागि पनि गठबन्धनलाई नै भन्नुपर्छ होइन सत्ता गठबन्धन सत्ता गठबन्धन भन्दा पनि एमाले गठबन्धन नै हो भन्नुपर्छ होइन तर उहाँहरू चाहिँ नि तेस्रो र चौथो पनि हुनसक्ने सम्भावनाहरू देख्छु म तपाईँलाई विजयको धेरै धेरै शुभकामना धन्यवाद अहिले हामीले कुरा गर्यौँ सुनसरी क्षेत्र नम्बर 1 प्रतिनिधिसभा प्रत्यक्षतर्फका उम्मेदवार मनोज म्याङ्गोसँग कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते